अलि पछाडि मिलेर बस्नुस् है, अलि पछाडि मिलेर बस्नुस्। हातिरे दिदी के काठमाडौँको जान जस्तो चाचेर बसिरह होला, अलि मिलेर बस्नुस् न। यो भन्दा बढी कतिको छ भाइ? गुन्द्रुक बनाउने विचार हो कि के हो? गुन्द्रुक भएर त झन् राम्रो दिदी, अचार खान काम लाग्छ के रे? अचार होइन भाइ, तिमीले दिमाग चाहिँ खाँदो रहेछौ मान्छेको। सुरेश अङ्कल नमस्ते। म के चिन्नु भएन? रमेश नाथको छोरी। अनि तिमी यति राति कहाँबाट यहाँ आइपुग्यौ? म काठमाडौँदेखि आएको, हेर्नु न जाममा परेर यतिखेर भयो। धन्न यो लास्ट गाडी भए पनि भेटेर चढिहालेको। अब यो पनि कोचेको कोचै छ, कति बेला हिँड्ने हो? आउनु न, छुट्ला नि गाडी फेरि। ल ल, जाऊ जाऊ गुरुजी, जाऊ जाऊ। अब चाहिँ जाला जस्तो छ। अनि छोरी, काठमाडौँमा त्यो तल चाहिँ कति छ नि नानी? 25,000 थियो, अहिले छैन। अहिले छैन के? तैँले जाहिरै छोड्यो हो र? अब काठमाडौँ नै छोडेर आइसकेपछि जाहिरलाई मात्रै समातिरहनु त हे भगवान्। अब सधैँ त यहीँ बस्ने गरी आएकी होस्? होइन, त्यत्रो पढाइ लेखा मान्छेको के बुद्धि भएको हँ तेरो? झन् अस्ति आफूले उहाँ त्यो कालीलाई अब छोरी भेट्न काठमाडौँमा 6-6 महिनामा गइन्छ मलाई त्यत्रो फुर्ती लगाए, अब त्यसले के भन्ने ल? अरू के भन्ने र? त धेरै फुर्ती लाउँछिस, फुर्ती माया रहेछ भनेर भन्ने होइन? होइन, हामीले जस्तै घरमै बस्ने हो, खेती किसानै गर्ने हो भने किन पढ्न परेको थियो त्यो दुःख गरेर? गर गर मजाले गाली, बल्ल बल्ल घर आएकी छोरीलाई यसरी नै स्वागत सत्कार गर्नुपर्छ। हेलो, रमेश नाथ, के छ तेरो हालखबर? राम्रै छ भन्नु पर्यो। 81 कसरी सम्झिस् सुरेश? तसँग जरुरी कुरा छ, भोलि नै तेरो घरमा हामी आउँदैछौँ। भोलि नै आउने र? किन आउनु नआउने हो र? होइन होइन, त्यस्तो होइन, आइज न आइज ल। ए ल ल, त्यसो भए भोलि नै भेटौँला। ल हुन्छ, त्यसै गरौँ। अब यति माग्दैमा मगन त भन्छस् भने ल, म माग्ने भन्न पनि तयार। तेरो यो पाराले त त माग्ने भनेकै एकदमै चौने रहेछ। ल ल ल भइगयो, ल भन् के छ विचार? अब मेरो विचार त के भने, अब बिहे गर्ने छोरीले हो, छोरीलाई पनि त सोध्नु पऱ्यो नि। एकैछिन है। अनि साँच्चै बाबु चाहिँ के गर्नुहुन्छ? म स्कुलमा पढाउँछु। बुबा किन बोलाउनु भयो उहाँहरूलाई? मैले बोला होइन नि छोरी, पुरानो दौतरी म तेरो घर आउँछु भनेर भन्यो, नआइजो कसरी भन्यो, आफै आएको हो। झन् काठमाडौँमा हुँदा मैले के भनेको थिएँ फोनमा? अहिले बिहे नगर्ने भन्ने कुरो भएको थियो। अनि के हो त यो? तिम्रो सोच विचारमा केही फेरबदल भयो कि भनेर तिम्रो नारी छामेको। छोरी हेर, एकपटक विवाह त गर्नै पर्छ, फेरि केटो लायकको छ, पढे लेखेको छ, स्कुलमा पढाउने गर्छ, राम्रै छ त बा। मैले बिहे गर्दिनँ भनेको होइन कि बुवा, तर मेरो इच्छा त समाज सेवामा छ नि। झन् त्यसैको लागि त काठमाडौँ भएको बोर्डिङ स्कुलको जागिर पनि छोडेर आएँ। सपना इच्छा पनि त केही हुन्छ नि। बुझेँ बाबा, बुझेँ। अब के गर्ने त? मलाई भन्न पनि कस्तो अप्ठ्यारो लागिरहेछ। ठिक छ, म त्यो केटालाई नै भित्र बोलाइदिन्छु, तिमी आफै कुरा गर है। हुन्छ, म कुरा गर्छु एकचोटि। अब पहिला जुनु भाउजू भनेको, अब त जुनु सम्झिनै पो भन्न पर्ने भयो। लगभग सबै कुरो मिल्ला त भयो, हाम्रो पाला त होइन। छोरीले त बाबुसँगै 2-4 कुरा गर्छु भनेर भने। ए जाउ बाबुजू। अब हाम्रो पालामा बिहा गरेको कति दिनसम्म बोलिँदैन थियो,
अब अहिलेका केटाखेरि यस्तो छ। हावा कुरै नगर, जग्गेमै बस्दाखेरि तैँले मलाई यहाँ चिमोटी कि होइन यस्तो हाउडे कुरा गर्न त कसैले सक्दैन। हाउडे कि म हाउडे। हाय सरी, तपाईँले त मैले भन्दा बढी पढ्नुभएको रहेछ। मैले त जम्मा बिहे पास मात्र गरेको। होइन होइन, मैले फेरि यो कारणले चाहिँ बिहे गर्दिनँ भने होइन है। खासमा म केही वर्ष समाजसेवा गर्न चाहन्छु, केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर। मैले तपाईँको चित्त दुखाउन खोजेको चाहिँ होइन। त्यसो भए म कुरु त कुन्डु नै त म कसरी भन्नु। अब मान्छेको मन एक दिनमै त चेन्ज हुन्छ, वर्षौँसम्म त झन् के हुन्छ हुन्छ नि होइन। कुरो त ठिक गर्नु हो तपाईँले। एउटा कुरा सोधौँ तपाईँलाई, तपाईँले यो समाजसेवा चाहिँ कसरी गर्ने सोच्नु भएको छ? आफ्नो अगाडि जे आउँछ त्यो काम गरेर, कुनै संस्थाको काम गरेर होस् या हुन्छ नि समाजलाई गाउँलाई के बुझाउन सक्यो भने त्यसरी नै, अथवा राजनीति गरेर। राजनीति किन आत्तिनुभयो? हामीले राजनीति नगरेकोले नै आज देश उठ्न नसकेको हो। परिवर्तनको सबैभन्दा ठुलो हतियार नै राजनीति हो। परिआएको खण्डमा त्यो पनि उठाउन सक्नुपर्छ। राजनीतिलाई जति नै गाली गरे पनि आखिर देशमा परिवर्तन ल्याउने त राजनीति नै हो। मेरो तर्फबाट पनि केही सहयोग चाहिन्छ भने प्लिज मलाई भन्नुहोला। हस् त, तपाईँको समयको लागि धन्यवाद। होइन के पनि बोल्दैन त यो। ओए सृजनालाई भेटेदेखि बेटी सिद्धिको रेडियो जस्तो पो भाषा छ त। अब के बोल्नु त? किन र के भने? उहाँ परिवार राजनीति पो गर्छु भन्छ, लेक्चर सुनाएर यहाँ। मलाई बुहारी चाहिँ कडै चाहिन्छ है भनिदिएको छु मैले। तपाईँ देखिराख्नु सक्ने कहाँले बिहा गर्नु काका? बाबा आमाले भन्नुभयो भन्दैमा आफ्नो पनि त नक्सा केही हुन्छ नि। ए मैले पनि त्यसै सुनेको थिएँ। ए बाई बाई। अनि छोरी स्कुल जाँदैन? कहाँ पठाउनु, भाइ स्कुल जान्छ भइहाल्छ नि। फेरि यसरी छ क्लास पढेर छोड्यो कि हामीले घरमा सघाउनु पनि त पऱ्यो नि। अनि सघाउनु पर्छ भन्दैमा छोरीलाई स्कुल नै छुटाउने त धेरै खर्च हुने क्या नानी। अब ड्रेस स्रेस किन्न त नसक्ने म, अब यही छोराले त कसरी पढाइरहेको छु। फेरि स्कुलमा छोरीहरूको लागि टोइलेट पनि नराम्रो, पानी पनि नराम्रो, फेरि यिनीहरू नै जाने मन गर्दैनन् क्या। म त सितेको बिहा गरिदिउँ भन्नु सोचेर। हुन्छ हुन्छ, मजाले बिहा गरिदिनुहोस् अनि छिट्टै बच्चा पनि पाउन लानुहोस्, अनि तपाईँ चाहिँ जेल जानुहोस् है। के कुरा गर्नुभएको काका तपाईँले? थाहा छ तपाईँलाई, 20 वर्ष मुनिका बालबालिकालाई बिहे गरिदिँदा त्यसमा संलग्न लमी जन्ती पुजारी सबैलाई मुद्दा लाग्छ। तपाईँलाई त लाग्ने नै भयो झन्। के गर्ने होइन, अहिले बिहे गर्ने कुरा छोडिदिनुहोस् छोरीको, बरु त्यही पैसाले छोरीलाई पढाउनुहोस्। के छ साल दाइ? ओ नमस्कार राजु सर। नमस्कार नमस्कार। ए सिर्जना बहिनी पनि यतै पो हुनुहुन्छ? नमस्ते राजु सर। नमस्ते नमस्ते। अनि यहाँ स्कुल जानु पर्दैन? जान त पर्ने हो के अरे, तर आज घरमा सानो तिनो काम भए हुनाले नगएको। ल मलाई अहिले हतार छ लाग्यो है त, फेरि भेटौँ। लौ कस्तो अचम्म हो, होइन सधैँ यस्तै हो कि के हो उहाँ स्कुल जाने बेला? राजु सर त मरेर हप्तामा 4 दिन स्कुल जान्छन् होला, खालि यति यति डुल्दा हुन्छन्। हस् त काका, अहिले म लाग्छु है त। विनयजी कहाँ जान लाग्नु भएको थियो? म स्कुलतिर जान लाग्यो। ए म पनि त्यतै जाँदै थिएँ। बोल्दै नबोल्दै हुन्थ्यो भन्ने सोच्नु भएको थियो कि के हो? होइन होइन त्यस्तो होइन, मैले त खै को भनेर चिन्नै सकेन। भनेपछि त्यति कुरा गर्दाखेरि पनि तपाईँले मलाई चिन्नु भएन? साँच्ची तपाईँ त मसँग रिसाइरहनु भयो होला है। होइन छैन रिसाएको। अब हेर्नुहोस् म त स्पष्ट कुरा गर्छु त्यति मात्र हो। मनमा एउटा कुरा बाहिर एउटा कुरा गर्नुभन्दा त स्पष्ट बोलेकै राम्रो। मैले त फेरि हाम्रो भेट नहोला भन्ठाने थिएँ। अब हामी एउटै गाउँ ठाउँको मान्छे भएपछि त भेट भइहाल्छ नि, बरु उतै जाने भन्नुभएको होइन? आउनुहोस् बस्नुहोस्।
यहाँ हुँदाहुँदै त्यो केटी अरूसँग जाने कस्तो नस्वाब। त्यही त दाइ, फुलमा बसेको लामखुट्टे जस्तो। गर्नु पर्यो लौ न बा, तिनीहरूले मेरो पैसा खाए जस्तो छ। तिनीहरू त तिनीहरूको कहिले बाउलो नहोस्। के भयो आमा, कसले खाइदियो तपाईँको पैसा? त्यही वृद्ध भत्ताको पैसा नि नानी। एकछिन जानु पर्यो गाविस, तिनीहरूलाई मुखभरिको जवाफ दिएर भए पनि पैसा त मैले पाउनु पर्यो नि। अहिले त गाविस होइन आमा, गाउँपालिका भएको छ। पहिलाको हाम्रो गाविस त वडा कार्यालय भइसक्यो। त्यही गाविसको खाता बन्द गरी वडा कार्यालयको खाता खोल्नु पर्ने हुनाले समय लागेको हो भत्ता बाँड्नलाई। ए, त्यही भएर पैसा नदिएर छन् तिनीहरूले। लाउनु भए के रहेछ त्यहाँ गएर एकचोटि बुझ्दैन नानी। अब आज त अबेला भइसक्यो आमा, भोलि सँगै जाउँला नि त। ए हुन्छ त भा, ल ल। ए आमा सुन्नुहोस् त, गाविस होइन वडा कार्यालय हो नि है। नमस्ते। नमस्ते, बस्नुहोस्। हाम्रो सचिवजी कता हुनुहुन्छ होला? ए, उहाँ आउनु भएको छैन आज। सधैँ ढिलो आउनुहुन्छ कि के हो? कहिले काहीँ ढिलो गर्नुहुन्छ। अब के गर्ने त, उहाँको वृद्ध भत्ता लिनुपर्ने थियो। ए, वृद्ध भत्ताको लागि म हेरिदिन्छु नि त। आमाको के नाम हो? शारदा देवी। आमाको त नाम दर्ता भएकै छैन। झन् त्यत्रो सरकारले भनिराख्या हुन्छ, हरेक वर्षको साउनदेखि मङ्सिरसम्म नाम दर्ता गर्नुपर्छ। उहाँको नाम नै दर्ता भएको छैन। के रे, कतिचोटि गर्ने नाम दर्ता? मैले पहिला पनि गरेको छु, मलाई अरू कुरा केही थाहा छैन। खासमा बाल बालिका विधवा र अपाङ्गको लागि चाहिँ जहिले निवेदन दिए पनि हुन्छ, तर वृद्ध भत्ताको लागि चाहिँ त्यही हो, साउनदेखि मङ्सिरसम्म। अब के गर्न सकिन्छ त? अब चाहिँ साउनदेखि मङ्सिरसम्ममा आमाको एउटा नागरिकताको फोटोकपी र एउटा निवेदन दिनुपर्ने हुन्छ। आमा बुझ्नुभयो? बुझेर के गर्नु, यसपालि पैसा नपाउने भइहाले। मलाई यहाँका मान्छे त्यही भएर त पटक्कै मन पर्दैन। हेर हेर, म बुढीलाई सरकारले दिएको पैसा पनि। आमाले पनि बेलैमा निवेदन दिनुभए भए हुन्थ्यो नि त। खै एकचोटि फाइल हेरौँ त। हुन्छ, हेर्न सक्नुहुन्छ। जुनेली श्रेष्ठ, जनअधिकारी, फुलमती पण्डित। फुलमती पण्डित, ती त बितिसके त। हेर हेर, तिनको नाम चाहिँ छ अनि मेरो नाम चाहिँ छैन। लौ के हो त यो, एकचोटि हेर्नु त। धन्य सिर्जनाजी, तपाईँले हामीलाई यो कुराको जानकारी दिनुभयो। मृतकका परिवारले त हामीलाई झुक्क्या गरेर छन् नि। त्यो पैसा त हामी साउ ब्याज सहित असुल छौँ र यो कुरा गाउँसभाको बैठकमा समेत सार्वजनिक गर्छु। लौ न, मेरो चाहिँ कति बेला हो नि? एकैछिन पर्खिनु ल, म एकजना मान्छे कतातिर बाँडिनु हेर्दैछु। किन आउनु भएको दिदी? डरले नि बहिनी, डरले। के को डर? शारदा छिन् नि शारदा, त्यसले बिहे दर्ता नगरिकन आफ्नो श्रीमानलाई विदेश पठाएकी रहेछन्। उता श्रीमान विदेशमा बितेछन्, यता उनलाई घरबाट निकालेछन्। म त बिहे दर्ता नगरिन बसिरहेको थिएँ, त्यही सुनेर हतार हतार बिहे दर्ता गर्न आएको। अनि श्रीमान? म त आउँदै हुनुहुन्छ। जति गफ गरे नि यही हो, हिँड नानी, आफूलाई एक पैसा नआउने भइहाल्यो, हिँड्छौ हिँड। कस्तो गाह्रो भयो नानी, ठकै ला मलाई त एकछिन बस। होइन यो गाउँपालिका
नगरपालिका भन्छन् के हो यो नानी, मैले त बुझ्नै सकिनँ। खासमा अहिले यो केन्द्र प्रदेश स्थानीय तह भनेर छुट्याइएको छ क्या आमा, अनि यो स्थानीय तहमा चाहिँ गाउँपालिका नगरपालिका पर्छ। यसलाई कर उठाउनेदेखि लिएर नीति बनाउने अधिकार पनि हुन्छ। यो गाउँपालिका भनेको त गाविस जस्तो होइन नि आमा, पुरै सरकार हो। जिल्लाको अधिकार पनि अब त गाउँ आएको छ। ए होइन, त नेतै बन्छ कि हो सिर्जना? नेता बन्यो भने भोट चाहिँ हाल्नु नि है। त नेता बनिस् भने त म भोट हालिहाल्छु नि। ल नानी, तँलाई धेरै दुःख दिएँ, मेरो घर यहीँ हो, अब जा त चिया पिएर जानु त आऊ। होइन होइन आमा, म अहिले जान्छु, पर्सि त्यहाँ वडा कार्यालयको सार्वजनिक सुनवाईमा म तपाईँको कुरा राखिदिन्छु भोलि। सर नमस्कार, कहाँसम्म लाग्नु लाग्नु हो? राजु सर त त्यति स्कुल पनि जानुहुन्न रे, धेरै गुनासो सुनेको छु त सर मैले गाउँलेबाट। खोइ के हो राजु सरको पनि केही बुझ्नै नसकिने। एक्सन लिन पर्यो नि सर, त्यसरी त नहोला नि। धेरैले भनिसके, म कोसिस गर्छु यसपालि। हुन्छ, म लागे है त। नमस्कार। सार्वजनिक सुनाईमा हामीले विकास निर्माणका योजना, गाउँपालिकाको खर्चको विवरण पनि आज तपाईँहरू सामु प्रष्ट पारेका छौँ। हामीले सकेसम्म सबै हिसाब किताबहरू चुस्त र दुष्ट बनाउने कोसिस गरेका छौँ। तपाईँहरूले सुनिहाल्नुभयो सबै कुरा। जुन 100 वृद्ध वृद्धाले भत्ता पाउने कुरा सुनाउनु भयो, तीमध्ये त 95 मात्र छन्, किनभने 5 त बितिसकेका छन्। ती 5 बितेको नाममा आएको रकम भत्ता कहाँ पुग्यो? ती 5 मृतकको पैसा हामीलाई झुक्याएर उनीहरूकै परिवारको सदस्यले लगेका छन्। हामी असुल्छौँ, कारवाही पनि गरेर छाड्छौँ। अनि अर्को कुरा, सूचना प्रवाह नभएकै कारणले गर्दा कति आमा बुवाले भत्ता पाउनबाट वञ्चित हुनु भएको छ, यो के हो कृपया बताइदिनु होला। त्यो त उहाँले सबै कुरा विचार गर्नुपर्ने कुरा हो, सकेसम्म त हामीले गरेकै हो नि। अनि अर्को कुरा, महिला र बालबालिकाको लागि जुन रकम आएको थियो गाविसमा, त्यो त सही ठाउँमा खर्च भएको पाइएन नि। जेमा खर्च भए पनि त्यो महिला र केटाकेटीहरूकै लागि हो। सचिवज्यू, मेरो प्रश्नको स्पष्ट उत्तर दिनु होला। तपाईँ सरकारी काम छ भनेर अफिस टाइममा उपस्थित हुनुहुन्न भन्ने जनगुनासो छ, यो किन होला? अनि अर्को कुरा चाहिँ, जुन रकम जुन समुदायको लागि आउँछ त्यो त्यसकै लागि किन खर्च भइरहेको छैन? यसो गर्दाखेरि त ज्वरो आएको बेला पेटको औषधि खाए जस्तो भएन र, काम त गर्दैन नि। जनताहरूलाई सबैको जानकारी दिनुहोला, अनि तपाईँ कार्यालयमा ढिलो उपस्थिति हुनुहुन्छ यसको कारण पनि भनिदिनु होला। हामीले सकेसम्म त गरेकै हौँ, तर पनि राजनीतिक दल र जनताको साथ चाहियो, हामी एक्लैले के नै गर्न सक्छौँ? अब तपाईँहरू बुझ्ने मान्छेहरू आउन लाग्नु भएको छ, केही गरौँला। सकेसम्म त चाँडो आएकै छु नि, अरू के भन्नु? सुन्नुहोस्, मुख्य कुरा के हो भने नि, काम गर्नु र कुरा गर्नुमा आकाश जमिन फरक छ। कराएर मात्र हुँदैन, हामीले पनि नेतागिरी गरेर धेरै भोटाहरू फटाइसकेका छौँ। यो हुनुको मुख्य कारण के हो भने नि, जनप्रतिनिधि नभएरै हाम्रै जनप्रतिनिधि बनाइदिनुहोस्। विकास के हो, काम के हो, हामी देखाइदिन्छ। आजको सार्वजनिक सुनाइको कार्यक्रम यही सकिएको घोषणा गर्दछु। नमस्कार। दाजु सलाम। सलाम वा सौनी, एउटा मिठो चिया ल। सिद्धनाथजी यहाँ आउनुहोस् न, तपाईँसँग एउटा कुरा गर्नु। नमस्ते, बस्नुहोस्। तपाईँलाई थाहा छ त्यो सचिवको र मेरो पार्टी एउटै हो। मलाई लाग्छ तपाईँ पनि कता कता पार्टीगत रूपमा हाम्रो पार्टीसँग नजिक हुनुहुन्छ, होइन रामलाल दाई? मलाई के लाग्छ भने कर्मचारीहरूले राजनीति गर्नु हुँदैन, तटस्थ भएर सबै दलसँग मिलेर बस्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अब नराम्रो गर्नेलाई नराम्रो गरे भनेर भन्दाखेरि गल्ती हुन्छ भने म के नै गर्न सक्छु? अब त्यसरी भन्नु भएन। किन? अनि सबै सहेरै बस्ने? मबाट चाहिँ यस्तो काम हुँदैन रामलाल।
ए बाबा, यति सानी मान्छेको खुन धेरै तातेको राम्रो हुन्न सिर्जनाजी। सम्हालिनुहोस्, विचार गर्नुहोस्। धेरै दिनदेखि तपाईँले गाउँलेहरूसँग कुरा गरेको मैले देखिरहेको छु। ज्ञान गुणका कुरा बाँडेको त्यो त राम्रो कुरा हो, तर धेरै चुरी फुरी गरेको चाहिँ राम्रो हुन्न है। सबै इच्छा भएन जाने होइन, म पुर्याइदिन्छु। जाँदा हुन्छ, म आफै जान्छु। बस्नुहोस् न, झन् तपाईँलाई नै ढिला होला कि भनेर पुर्याइदिन खोज्दैछु। चाँडो गएर पनि खासै केही काम छैन। किन, हाम्रो बाइकमा बस्ने नहुने हो कि क्या हो? मैले अघि नै भनिसकेँ नि है, माफी जान सक्छु भनेर। कान सुन्नुहुन्न कि कान छैन? कान त दुइटै छ कि, तर सुन्दरीहरूले बोलेको चाहिँ दुई तिनचोटिमा मात्रै सुन्छु के। डरै दिएर गयो यार डाइलग। केटा हो, फर्क। सधैँ यस्तै त हो नि, घर नजिक धारो आउला, बाटो आउला भन्ने त आशै मरिसक्यो। किन, अब ल्याउन सकिन्छ नि? आउला जस्तो लागेन हो मलाई त। मिलेर गर्ने हो भाउजू, किन सकिन्न र? सकिन्छ। घर घरमा धारो आउँछ, घर अगाडि बाटो आउँछ, बिजुली, स्वास्थ्य सब आउँछ। खै, कसरी सकिएला? सकिन्छ भाउजू, हामी मिल्यो भने सकिन्छ। यो गाउँमा हामीले नबनाएकोले बनाउँछ। मलाई त विश्वास छैन, यो पानी परेर लडाई पढाइ गर्दा यो गाउँ देखेर पनि मलाई विरक्त लागिसक्यो। त्यस्तो केही हुँदैन कि, आँट्नु पनि पर्छ होला। जाउँ न, त होला जस्तो छैन नानी। हुन्छ, जाने है। पालिकामा सुगन्धित पार्टीको तर्फबाट सिर्जना नेपाली अध्यक्षमा उम्मेदवारी दिने पक्का भएको छ। त्यस्तै उपाध्यक्षमा रामलाल छेत्रीको नाम आएको छ। यसै गरी सुनगाभा पार्टीले पनि आफ्नो सम्पूर्ण उम्मेदवारहरूको नाम सार्वजनिक गरेको छ। गाउँपालिकाको अध्यक्षमा सुशीला शर्मा, उपाध्यक्षमा राम कलि श्रेष्ठ। अध्यक्षको उम्मेदवारमा उठाउनुको तुक्के मलाई त चित्तै बुझेको छैन। मैले यो कुराको विरोध पहिले नै गर्दै आएको छु। उपाध्यक्षमा तपाईँ हुनुहुन्छ नि, मिलाएर लानुहोस्। आइमाईहरूलाई अध्यक्षमा उठाएर के गर्नु खोजेर तपाईँहरूले? न जित्ने हो तिमीले। आइमाई होइन, सम्मानपूर्वक महिला भन्नुहोस्। नेपालमा फेरि परिवर्तनहरू आइसकेको छ। ल, हजुरको कुरा मैले मानेँ, तर अनुभवी महिलाहरू त अरू पनि छन् नि। सिर्जना नै किन छन्, तर सिर्जना जस्तो सक्षमहरू छैन। यो त मेरो अवमूल्यन भयो हजुर। वर्षौँ भयो मैले पार्टी र जनताको सेवा गर्दै आएको, मेरो पनि त इज्जत कुरा हुन्छ। सिर्जनाजी पनि लामो समय भयो गाउँको र पार्टीको सेवामा लाग्नु भएको। उहाँ काठमाडौँको क्याम्पसमा विद्यार्थी युनियनको सभापति हुनुहुन्थ्यो, हाम्रो पार्टीको भातृ सङ्गठनको तर्फबाट। त्यस बिचमा उहाँ सधैँ हामीसँग कन्ट्याक्टमा रहनुभयो। गाउँमै राजनीति गर्न उहाँ काठमाडौँदेखि फर्किनु भएको। भनेपछि यो सब प्लान हो? यस, यो सिर्जनाजीको प्लान हो। उहाँकै प्लानलाई हामीले सहयोग गरेको मात्र हो। छोरी, तिमीले हामीलाई यो कुरा त पहिला कहिले भनेकी थिएनौ?
त्यस्तो होइन बुवा, योजना त थियो मेरो, तर अब गर्ने कि नगर्ने भनेर किसिमले दोधारमै थिएँ म। जे भए पनि नि यो केटी मान्छे चुनावमा उठेपछि मलाई पटक्कै मन परेको छैन है। वा कस्ता कस्ता जुना मुठे उठिरहेका छन्। जुनाले के गर्ने भए, दारीले के गर्ने भए, म उहिले के गरिसक्ने। यहाँ सुन, खास गर्ने भनेको यसले हो। यो चाहिँ हाम्रो छोरीसित प्रशस्तै छ, होइन त बा? तपाईँहरूले खानै पाइसक्नु होला। सिर्जनाजी यसपालि अध्यक्षमा उठ्दै हुनुहुन्छ है। सिर्जनाजी मेरो एकदम मिल्ने साथी, एकदम असल मान्छे पनि। यसपालिको गाउँपालिकाको अध्यक्षमा उहाँले हामी जुटायौँ भने हाम्रो गाउँको धेरै प्रगति हुन्छ। नमस्ते। अनि आज कताबाट यता आउनुभयो त? होइन, यसो भेटघाट गर्दै हिँडेको घर दैलो कार्यक्रम। अनि वडामा उठ्नुहुने चारजना महिला सदस्य मध्ये रमिला भाउजू पनि उठ्नु भएको छ, उहाँको लागि पनि भोट माग्दिनु होला। वडा अध्यक्ष अनि बाँकीका तीन सदस्यहरूमा पनि हाम्रो पार्टीलाई नै विजय गराउनु पर्छ है। हस् त, अहिले लाग्छु है। आदरणीय जनसमूहहरूमा सबभन्दा पहिले मेरो नमस्कार। विगतमा मैले गरेको कामको मूल्याङ्कन हेरेर यसपालि पनि तपाईँहरूले भोट दिनुहुन्छ भन्ने मैले पूर्ण आशा र विश्वास लिएको छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। आफूमा त राम्रो हुने मौका हुँदा हुँदै म समाज बनाउने बाटोतिर किन उमिए म सुनाउँछु। मैले गाउँ आएर स्कुल पस्ने मौका पाएँ, स्वास्थ्य चौकी हेर्ने मौका पनि पाएँ, गाउँपालिका र वडा कार्यालय पनि पुगे, विभिन्न समितिहरूको काम पनि हेरे, तर कहीँ पनि मैले सोचे जस्तो गुणस्तरीय काम देख्न पाइनँ। जहाँ पनि व्याप्त छ त कामको ठगी गर्ने प्रवृत्ति अनि भ्रष्टाचार। हो, ती सबलाई हटाउन मलाई तपाईँहरूको साथ चाहिएको छ। म यो गाउँलाई एउटा नमुना गाउँ बनाउन चाहन्छु, एउटा यस्तो गाउँ जुन उदाहरण बन्न सकोस्। यसका लागि मसँग प्रशस्त योजनाहरू छन्। पहिलो योजना, हरेक टोलमा यहाँहरूको छलफलमा हामी आफ्नै डिजाइनको भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनेछौँ। बस्तीसँगको सहकार्यमा सुन्दर चिटिक्क घरहरूले हाम्रो गाउँ सजाइनेछ। हाम्रो गाउँमा त अदुवा टमाटर निकै उत्पादन हुने गर्छन्, त्यसैले एक गाउँ एक उत्पादनको नीति ल्याइनेछ। उद्यमी व्यवसायी र किसानहरूको लागि गाउँपालिकाबाट नै ऋण सहयोग दिइनेछ र आत्मनिर्भर बनाइनेछ। अनि सहकारी खोलेर गाउँलेहरूकै सेयरमा काली खोला लघु जलविद्युत आयोजना निर्माण गर्नेछौँ। यसको लागि हामी अन्य गाउँपालिकासँग पनि मिलेर काम गर्न सक्छौँ। सदरमुकामसम्मको बाटो अर्को गाउँपालिकासँग मिलेर पिच बनाइनेछ। हाम्रो गाउँलाई एउटा पर्यटकीय गाउँ बनाएर सदरमुकामदेखि यहाँसम्म सजिलोसँग आउन सकिने बस व्यवस्थापन पनि मिलाउन सकिन्छ। हाम्रो गाउँलाई पूर्ण खोप लगाउने गाउँपालिका बनाउन सकिन्छ। जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, सब कुराको दर्ता गराई पूर्ण व्यक्तिगत घटना दर्ता युक्त गाउँपालिका बनाइनेछ। यसको लागि अब तपाईँहरूले वडा कार्यालयबाट नै सेवा पाउन सक्नुहुनेछ। सामाजिक सुरक्षा भत्ता र घटना दर्ता हामी इन्टरनेटको माध्यमबाट सजिलो बनाउनेछौँ। सबै जात जातिको वेशभूषालाई सम्मान गर्दै सबैको संस्कृतिको संरक्षण गरिनेछ। गाउँपालिकामा हरेक गर्भवती महिलाको घर घरमा हरियो झन्डा गाडिनेछ र स्वास्थ्य संस्थाबाट त्यहाँ विशेष किसिमको उपचार गराइनेछ। यति मात्र होइन, युवा युवतीलाई हरेक सामाजिक कार्यक्रमका लागि परिचालन गरिनेछ। एक घर एक धारा र एक घर चार रुखको नीति पनि ल्याइनेछ। यो नसोच्नुहोस् कि हामी गर्न सक्दैनौँ, यो सोच्नुहोस् कि हामी कसरी गर्न सक्छौँ। आजदेखि योजना बनाऊ, आर्थिक स्रोत जुटाऊ। हामीसँग जङ्गल छ, बालुवा खानी छ, बाटोको कर छ, जडीबुटीको कर छ, चुनडुङ्गा खानी छ। हो, ती सबबाट हामी आर्थिक स्रोत जुटाउन सक्छौँ।
साथै सहकारी खोलेर लघु जल विद्युत आयोजना पनि निर्माण गर्न सक्छौँ र यो हाम्रो लागि आयस्रोत बन्न सक्छ। दत्तचित्त भएर लागौँ, गर्न नसक्ने केही पनि छैन। म दावी गरेर भन्न सक्छु कि मैले भनेका एक एक कुराहरू म गरेर देखाउँछु, बस मलाई आवश्यकता छ त तपाईँहरूको साथको। अध्यक्षमा सुगन्धित पार्टीकी सृजना नेपाली 7,100 मत ल्याएर विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी सुनगावा पार्टीकी सुशीला शर्माले 2,002 मत प्राप्त गर्नुभएको छ। सृजना नेपालीकै पार्टीबाट उठेका उपाध्यक्ष रामलाल छेत्रीले 10 मतले चुनाव जित्न सफल हुनुभएको छ। उहाँले पाउनुभएको मत 6,506 रहेको छ। अब तिमीले बिस्तारै यो गाउँको देशको विकास गर्नुपर्छ, मेरो आशीर्वाद छ। हजुरको आशीर्वाद लागोस् बा। हुन्छ छोरी, हजुरलाई धन्यवाद छ। वर्षदेखिको जनप्रतिनिधिको चाहना देशले पुरा गरेको छ, अब हामीले जनताको चाहना बुझेर काम गर्नुपर्छ। हाम्रो यहाँ गाउँपालिकामा 5 वडाबाट आउनुभएका सबै जनप्रतिनिधिहरू हुनुहुन्छ। अब कार्यकारी अधिकृतज्यूले योभन्दा अगाडिका हाम्रा योजनाहरू र यसको अवस्था बारेमा हामीलाई जानकारी दिनुहुनेछ, त्यस्तै वित्तीय स्थितिको बारेमा पनि सुनाइदिनु होला। हामीले यो साल 2 बाटोमा गिट्टी थप्नुपर्ने भएको छ, यस गाउँमा विद्यालय बनाउनु पर्ने भएको छ र वार्ड नम्बर 2 25 धारो निर्माण गर्नुपर्ने भएको छ। हाल 2 बाटोहरूको काम सञ्चालनमा छ, त्यसलाई हामीले सम्पन्न गर्नुपर्नेछ। अब ती 2 बाटोहरूमध्ये एउटा बाटोले हाम्रो गाउँपालिकाका सम्पूर्ण वडाहरूलाई छुन्छ र अर्को बाटोले सदरमुकामसम्म जोड्ने काम पनि गर्छ। हामीले साबिक गाविसको आन्तरिक आयबाट बचत भएको रकम नेपाल सरकारले सशर्त र निशर्त रूपमा उपलब्ध गराएको रकम, आन्तरिक आयबाट प्राप्त हुन सक्ने रकम र आन्तरिक राजस्वबाट बाँडफाँड भएर प्राप्त हुने रकमलाई विचार गरी योजना कार्यक्रम र बजेट स्वीकृत गर्नुपर्नेछ। जनश्रमदानबाट हुन सक्ने कामको विवरणलाई हिसाब किताब राख्नुपर्ने हुन्छ। अब हामीले गाउँपालिकाले के कस्तो नीति नियम बनाउन आवश्यक छ, के कस्ता योजनाहरू बनाउन आवश्यक छ भन्ने कुराहरू छलफल गर्छौँ। तर त्योभन्दा अगाडि तपाईँहरूले आफ्नो वडामा वडा भेला राख्नुहोस्, जसले गर्दा जनताहरू के चाहन्छन् भन्ने कुरा बुझ्न हामीलाई सजिलो पर्छ र साथसाथै यसले हामीले बनाउने योजनामा पनि एकदमै ठुलो सहयोगी भूमिका खेल्छ। खोइ पहिलोचोटि गाउँमा महिला अध्यक्ष भएकी छिन्, केही होला त, पढे लेखेकी छिन्, केही न केही त गर्लिन् नि। मलाई चाहिँ भर छैन है, कस्ता कस्ता आएर त केही भएन आजसम्म। कर्मचारीहरू समयमा आउनु पऱ्यो उडामा, काममा पहिला जस्तो ढिलासुस्ती नहोस्। हामी किसानहरूलाई व्यावसायिक खेतीपाती र पशुपालनमा वडा गाउँपालिकाले सहयोग गर्नु पऱ्यो। उत्पादन भएका वस्तुहरू बजारसम्म पुर्याइदिन वडा र गाउँपालिकाहरूले हामीलाई सहयोग गरोस्। धन्यवाद। तल हाम्रो खेतमा सिँचाइको व्यवस्था नभएर खेत बाँझै छ, सिँचाइको व्यवस्था हुनु पर्यो। स्वास्थ्य चौकीमा औषधि छैन, त्यसमा के गर्नु सकिन्छ हेरिदिनु पर्यो। केटाकेटीहरूलाई खेल्ने बगैँचा छैन, मैदान छैन, त्यसको व्यवस्था होस्। गाउँमा धारो छैन। तपाईँहरू सबैको कुरा वडा समितिको मिटिङमा लगिनेछ। त्योभन्दा पहिला
तपाईँले भनेका योजनामध्ये कुन कुनलाई प्राथमिकता दिने भन्ने कुरा हामी एकछिन बसेर छलफल गर्नेछौँ। वडामा हुन नसक्ने योजनाहरू गाउँपालिकामा समेत पेस गर्नेछौँ। अध्यक्षज्यू, स्वास्थ्य क्षेत्रमा जुन मनोमानी छ त्यसलाई हाम्रो स्वास्थ्य चौकीमा कसरी रोक्न सकिन्छ र हामीले विपन्न वर्गको लागि स्वास्थ्य उपचारको लागि आफ्नो आन्तरिक स्रोतबाट केही गर्न सकिन्छ कि? लोड सेडिङको मारमा छ हाम्रो गाउँ, त्यसैले लघु विद्युतको आवश्यकता छ। वन जङ्गलको संरक्षण भएकै छैन, जथाभावी रुख काट्नेलाई हदैसम्मको कारवाही हुनैपर्छ। हामीले बस्तीसँग सल्लाह गरेर घरको अग्रभागहरू एकै खालको देखिने खालको घरहरू बनाउने योजना लागू गर्छौँ। पूर्ण खोपयुक्त गाउँ तथा पूर्ण घटना दर्तायुक्त गाउँ हामी बनाउनेछौँ। लघु जल विद्युत आयोजना, त्यस्तै एक गाउँ एक उत्पादन यहाँको आवश्यकता हो। र त्यसपछि हामी सम्पत्ति कर, घर कर, रजिस्ट्रेसन कर, व्यवसायिक कर, पर्यटन कर, भूमि कर सबै उठाउने व्यवस्था मिलाउनेछौँ। सबै कुरा ठिकै जस्तो लाग्यो, तर मलाई केही कुराहरू पहिला आए जस्तो लाग्यो। एकै खालको घर, नमुना गाउँ, यी सब नहुने कुरा हो। मलाई चाहिँ उहाँको कुरा ठिक लागिरहेको छ है साथीहरू। के भयो तिमीलाई, सन्जो छैन क्या? होइन, ठिकै छ। हेर, म खासै राजनीति गर्न त जान्दिनँ, तर एउटा आइडिया छ मसँग। चाहे त्यो विपक्षी दलकै किन्नुहोस्, तपाईँलाई यो मान्छेलाई चाहिँ जस्तो लाग्छ भने एकचोटि गएर अनुरोध गरौँ न। अब अरूको पार्टीको घोषणा पत्र पनि पर्ने अनि आफूलाई लागेको राम्रो कुराहरू हाम्रो योजनामा समावेश गर्ने। अब यसो गर्दा प्रतिपक्ष दलबाट विजय जनप्रतिनिधिको समेत सहयोग लिन मिल्छ। कुरा सुन्दा त ठिकै जस्तो लाग्यो, तर मान्लान् त। एकचोटि कोसिस त गरेर हेरौँ। ओके, थ्याङ्क यू। गौतम बुद्धले ज्ञान पाउन सकिन्छ भनेर नसोचेको भए, तेन्जिङ नोर्गेले सगरमाथा चढ्न सकिन्छ भनेर नसोचेको भए, राइट दाजुभाइले हामी उड्न सक्छौँ भनेर नठानेका भए उनीहरू कहाँ हुन्थ्यो भन्नुहोस् त? म गरेर देखाउँछु, मलाई साथ दिनुहोस्। केही कुरा चाहिँ राम्रा होला नि, केही कुरा झन् मलाई असम्भव लाग्यो। तपाईँ साथ दिनुहोस्, मेरो केही स्वार्थ छैन, गर्न खोज्नेलाई साथ त दिनुहोस् तपाईँ। हुन त मेरो बहुमत पुग्छ, त्यही पनि म तपाईँहरूलाई साथै लिएर अगाडि बढ्न चाहन्छु। नमस्कार। सामाजिक सुरक्षा भत्ता कहिले आउने हो वडा सचिवज्यू? पछि हो म्याम। ए, ठिक छ। नमस्कार। नमस्कार, बस्नुहोस्। बच्चाको जन्म दर्ता गराउन आउनु भएको होला होइन? कस्तो खुसीको कुरा, तपाईँले गर्दा नै हामी सबै घटना दर्ता हुने वडा बन्दैछौँ। सब घटना दर्ता गर्दा हामीलाई निकै फाइदा पो हुने रहेछ नि त। दर्तापछि बल्ल त्यो हाम्रो बिहे गरेर ल्याएको घर हाम्रो जस्तो लाग्यो, अनि सम्पत्ति पनि हाम्रो भए जस्तो लाग्छ। घटना दर्ता गराउनु भनेको आफ्नो अधिकार पनि पाउनु हो। वडा सचिवज्यू, उहाँको काम गरिदिनु पर्यो। हस् म्याम। एकैछिन म फाइल लिएर आउँछु। हेलो। हेलो अध्यक्षज्यू। अहिले सचिव पुरै चेन्ज भएको छ, समयमा अफिस आउने जाने, काम पनि एकदमै छिटो छिटो गर्ने भएको छ है। तपाईँहरू सबैको मिहिनेत चाहिँ धेरै राम्रो हुँदैछ। धन्यवाद सदस्यज्यू। सदस्य होइन कि, रमिला भाउजू भन्ने भयो नि। अब तपाईँले मजाले सरकारले भने बमोजिम साउनदेखि मङ्सिरसम्म नाम दर्ता गराउनु भएको छ, निवेदन दिनुभएको छ, अब पनि वृद्ध भत्ता नपाए कहिले पाउनुहुन्छ आमा? सब प्रक्रिया पुग्दा त हामीलाई सहयोग गर्न तपाईँलाई केहीले छेक्दै छेक्दैन नि। कुराको पारा त ल्याउँछु सचिवले। ल आमा, यसमा ल्याप खेलाउनुहोस् त। ल आमा, यो 4 महिनाको 8,000 छ, 4,000 चाहिँ ज्येष्ठ नागरिक भत्ता, 4,000 चाहिँ उपचार खर्च छ है। ल
तपाईँहरूको तपाईँलाई इमेल इन्टरनेट प्रयोग गर्न त आउँछ नि है, वेबसाइट बनाउने ट्रेनिङ पनि लिनुभएको छ भनेर मैले सुनेको थिएँ, आउँछ नि? किन नआउनु, उसको त कन्ट्रोलमै झिँदेर लभ परिसक्यो। लभ होइन, अब चाहिँ गाउँ बनाउने कामतिर लाग्नु पऱ्यो। गाउँपालिकाको एउटा वेबसाइट बनाएर यहाँको विकासको कुराहरूदेखि लिएर पर्यटनको कुराहरू सबै त्यसमा समावेश गर्नु पऱ्यो। अनि अब सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सूचना, घटना दर्ता गर्ने कुराहरू पनि सबै अनलाइन नै हुनु पऱ्यो। त्यो कामको जिम्मा त म लिइहाल्छु नि दिदी, मैले सब कुरा जानेको छु। के कुरा त हामी पनि सिकिहाल्छौँ नि, तर अहिले पैसा चाहिँ हुँदैन नि। आफ्नै गाउँ बनाउनलाई पनि के को पैसा चाहियो दिदी, हामी स्वयंसेवक भएर पनि काम गरिहाल्छौँ नि, बरु हामी आजदेखि सुरु गर्छौँ। गाउँसभाले बनाएका सबै नीति नियमहरू पनि वेबसाइटमा राख्दा भइहाल्यो नि दिदी? भइहाल्छ नि, अब चाहिँ इन्टरनेटको एकदम सही प्रयोग गरेको मात्र सुन्न पाऊँ है त। ल, काममा लागिहाल्नुहोस्, वेबसाइट बनाइहाल्नुहोस् है त। ओहो, इन्जिनियर साहब यहाँ पो हुनुहुन्छ, नमस्कार है। अरू कुरा त ठिकै हो, तर एकै किसिमको घर बनाउने जुन कुरा छ नि, त्यसमा चाहिँ म सहमत हुन सकेन। घर यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भन्ने कुरा तपाईँले कसरी भन्न सक्नुहुन्छ? यो त हाम्रो इच्छाको कुरा हो नि। म मान्छु तपाईँको त्यो इच्छा हो, तर गाउँलाई परिवर्तन गर्नका लागि हामीले बनाएको एउटा नियम हो। अहिले नहोला, तर पछि हेर्नुहोस्, यसले हाम्रो गाउँलाई धेरै फाइदा हुनेछ। तपाईँहरूको टोल मिलेर घरको अगाडिको भाग सामान्य फेरबदल गर्ने त हो नि, भित्रपट्टिको भाग त आफ्नो इच्छाअनुसार बनाउन सकिहाल्नुहुन्छ नि। तपाईँले हाम्रो अभियानमा साथ दिनुभयो भने म ठोकुवा गर्छु, एक दिन हाम्रो गाउँमा पर्यटकहरू भरिभरा हुनेछन्। अनि अर्को कुरा, यी घरहरू भूकम्प प्रतिरोधी हुनेछन् र राष्ट्रिय भवन संहिता अनुसार डिजाइन गरिएका छन्। हामी तपाईँलाई घर बनाउने कुरामा सहयोग गर्छौँ। हेर्नुहोस्, यो सबै तपाईँहरूकै लागि गरिएको, इन्जिनियर साहबले भने अनुसार गर्नुहोस्, एक दिन हामी सबैलाई नै फाइदा हुने हो। गाउँपालिकाले जनतालाई फाइदा हुने गरी नै योजना बनाएको छ, गाउँसभाले पनि नीति नियमहरू बनाएको छ, त्यसैले हाम्रो नीतिलाई तपाईँहरूको सहयोग चाहिएको छ। हुन्छ, उहाँलाई केही भाषाहरू देखाइदिनुहोस्। तिजको दरखानी कार्यक्रम राखेका थियौँ, महिलाहरूको लागि आएको बजेट अलिकति पाइन्छ कि भनेर आएकी हुँ। विपन्न र पिछडिएका वर्ग, महिला र बालबालिकाको लागि भनेर छुट्याइएको पैसा हो। मैले उनीहरूको लागि छुट्याइएको पैसा कसरी खर्च गर्ने भनेर पनि छलफल गरिसकेको छु, स्कुलमा पनि कुरा भइसकेको छ। माफ गर्नुहोला, दरखानाको लागि चाहिँ पैसा छैन। हजुर, मिल्छ भने कोसिस गर्नुहोस् न। भने त तपाईँ जस्तो मान्छेले नबुझे कसले बुझ्छ भन्नुहोस् त। नमस्ते अध्यक्षजी। धन्यवाद। अनि सबै विद्यार्थीहरू रेगुलर स्कुल आइरहेको छ नि सर? हजुर, सबैजना रेगुलर आइरहेका छन्। अनि राजु सर पनि रेगुलर आउनु थाल्नु भएको छ, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद अध्यक्षजी। यो त मेरो कर्तव्य नै हो नि सर, 18 वर्ष मुनिका सबैजना स्कुल जाउँ भन्ने हाम्रो अभियान हो। त्यसैले गरिब बालिकाहरूको लागि पोसाक, रजस्वला हुने उमेरका बालिकाहरूको लागि सेनिटरी प्याड र छात्र र छात्राको लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था यो हाम्रो पहिलो फेजमा गरिएको हो सर। यसले बिहेबारी 20 वर्ष पारी भन्ने भनाइलाई पनि सत्य बनाउनेछ पक्कै पनि। अनि एउटा कुरा थाहा छ अध्यक्षज्यू, यिनीहरू त अहिले किशोरी समूह खोलेर किशोरीहरूको स्वास्थ्य, बाल विवाह बारे कुरा गर्दै पो हिँड्छन् त। यो अभियान मैले नै सुरु गराएको त हो। हजुर त जे कुरामा पनि अगाडि। हस् त सर, अहिले म लाग्छु है त। नमस्ते राजु सर। नमस्ते, नमस्ते। हेड सरलाई त्यति साह्रो कुरा नलाइदिनु भए भए हुन्थ्यो अध्यक्षज्यूले। ठिकै त भने झन् तपाईँ रेगुलर स्कुल आउन थाल्नु भएको छ। त्यसपछि त म साह्रै रेगुलर भइहालेँ नि अध्यक्षज्यू। खुसी लाग्यो। हस् हजुर, मलाई पनि खुसी लाग्यो। हस् धन्यवाद। भन् दाई, काठ लगेर जान लाग्दा पुलिसले समात्यो दाई, अब के गर्नु दाई? अब मरिस् त थारै भइस्। मलाई पुलिसलाई काठ दिनको लागि पैसा खुवाऊ मैले? दाई, मैले छोडाउने कोसिस त गरेकै हो नि। गाउँपालिकाको अध्यक्षले नछोड्नु भन्या छ रे। राख राख फोन, राख्दे, टेन्सन भयो मलाई। दाई,
ए सुभाण कताबाट आइस बस न रामलाल दाई यो के गरे म त बर्बाद हुने भए नि अहिलेसम्म त्यत्रो जङ्गलको काठ काटेर लिएर जाँदा कसैले केही गरेका थिएन अहिले त्यो सिर्जना भन्ने केटीले के गर्न खोजे पुलिसलाई लगाएर कानुनी प्रक्रिया होला अनि विरोध चाहिँ त किन गर्छ के रे मेरो त्यत्रो काठ पनि गयो इज्जत पनि गयो अझ विरोध किन गर्छस् रे अब राम्रो काममा हात हाल केटा ती जमाना गए सुमाना अब जे काम गर्छस् सही तरिकाले गर यसैमा यो ठाउँको र तेरो पनि उन्नति हुनेछ बुझिस् दुःख दिनेलाई कसरी ठिक पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ अब तिमी पनि चाहिँदैन मलाई हेर्दै जाऊ सुन त महिलाको इज्जत र पदको मर्यादालाई सम्मान गर्न सिक यसैमा तेरो भलाइ छ तिम्रो आदर्श तिमीसँगै राख सुबर्णजी तपाईँ त मसँग रिसाइरहनु भयो होला है हेर्नुहोस् तपाईँ निकै राम्रो ठेकेदारीको काम गर्न सक्नुहुन्छ नियम विपरीत काम गरेको तपाईँलाई पटक्कै सुहाउँदैन गाउँपालिकाले समय समयमा टेन्डरको आह्वान गरिरहेको हुन्छ निवेदन दिनुहोस् न सँगै मिलेर गाउँ बनाउने कार्यमा लाग्नुपर्छ बुझ्नुभयो नि तपाईँसँग काम गर्ने रहर छ है मलाई हस् नमस्कार श्रोताहरू आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफूले देखेको भिजन अनुसार गाउँलाई बदल्ने प्रयास गरिरहनु भएको छ छोटो समयमा आफूलाई सच्चा जनताको सेवकको रूपमा स्थापित गर्न सफल सिर्जना नेपालीसँग आज हामी कुराकानी गर्दैछौँ सिर्जनाजी स्वागत छ कार्यक्रममा तपाईँलाई धन्यवाद तपाईँ निकै रफ्तारमा अगाडि बढिरहनु भएको छ उसै पनि हाम्रो देश विकसित देशभन्दा निकै नै पछि छ त्यसैले रफ्तारमा अघि बढ्नु हाम्रो बाध्यता हो अहिले हाम्रो गाउँपालिका एउटा नमुना गाउँको रूपमा अगाडि बढ्दैछ मान्छेहरूले आफ्नो पेसा एकदम उन्नत तरिकाले गरेका छन् गाउँलेहरूकै सेर हालेर बिजुली उत्पादन गरिएको छ बाटोघाटो राम्रो बनाइएको छ पर्यटकीय सम्भाव्यताको लागि पनि धेरै अगाडि बढाइएको छ गाउँलाई जनताको सरकार जनताको शासन सबैको साझेदारीता विकास निर्माण र सेवा प्रवाह हाम्रो गाउँपालिका हाम्रो गाउँपालिका जनताको पहुँच जनताको पहिचान सबैको साझेदारीता शान्ति सुशासन समृद्धि हाम्रो गाउँपालिका हाम्रो गाउँपालिका सडक र बाटो पुल पुलेसा विद्युत खाने पानी सिँचाइ भवन आवास बस्ती विकास फोहोर व्यवस्थापन सरसफाइ वनभू संरक्षण वातावरण कृषि विकास सहकारी सबैलाई सामाजिक सुरक्षा शिक्षा स्वास्थ्य रोजगारी हुलाक टेलिफोन सूचना संसार कला साहित्य संस्कृति हजुर मेरो बाबालाई यति सम्झाएर म फेरि स्कुल आउन थालेँ नि थ्याङ्क यू दिदी राम्रोसँग पढाइ उद्योग पर्यटन व्यापार व्यवसाय वस्तु सेवाको आपूर्ति दर्ता सिफारी स्रोत परिचालन नियमन व्यवस्थापन गरेर गाउँको विकास गाउँको सेवा जनताको नजिक रहेर जनताको सरकार जनताको शासन सबैको साझेदारीता विकास निर्माण र सेवा प्रवाह हाम्रो
सत्तर गाउँपालिकामा यहाँलाई स्वागत छ। वाओ, मैले तपाईको गाउँ इन्टरनेटमा सर्च गरेर भेटाएको। हामीले होमस्टे पनि खोलेका छौँ, तपाईँलाई बस्ने व्यवस्था सिधै छ। एकै खाले घर बनाउँदा कस्तो फाइदा हुँदो रहेछ थाहा हो पङ्कजी? यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, स्पेसली सृजना दिदीलाई धन्यवाद। वाओ, सो ब्युटिफुल, कस्तो राम्रो घरहरू, यहाँको मान्छे सबैजना राम्रो। तपाईँहरूको गाउँमा आएर मलाई धेरै खुसी लाग्यो, सबैलाई धेरै धन्यवाद। हुन्छ, यहाँहरूको बसाइ एकदम सुखद होस्। हस्, धन्यवाद। नमस्ते। ए, त आइपुगिस्? हजुर। अनि कति केजी भएछ त? म सबै बेचिसकिस्? म जम्मा जम्मी 170 केजी भयो दाई, पैसा चाहिँ 50,000 छ दाई। ए, यसो गर, त्योमध्ये 40,000 जति लगेर त्यो सहकारीमा जम्मा गर, 5,000 रुपियाँ लगेर वृद्धाश्रममा दिनु, समाजसेवा पनि त गर्नु पऱ्यो, अनि बाँकी रहेको 5,000 चाहिँ त राख, भर्खर भर्खर बिहा गरेका छस्, चाहिन्छ नि तँलाई, होइन? स्वागत छ। आजको विशेष कार्यक्रममा हामीले आज एकजना यस्तो व्यक्तित्वलाई निम्ति आएका छौँ जसले आफ्नो कार्यकालमा एउटा गाउँपालिकालाई नेपालकै उत्कृष्ट गाउँपालिका बनाउन सफल हुनुभएको छ। उहाँकै साहस, आँट र इच्छाशक्तिले छतर गाउँपालिकाले विकासमा छलाङ मारेको छ। विदेशीका दाजुभाइ तथा दिदीबहिनीहरू गाउँ फर्केका छन्। हिजो जो नकारात्मक गतिविधिमा संलग्न थिए तिनै गाउँ विकासको अभियानमा लागेका छन्। तिनै परिवर्तन र विकासका अभियन्ता युवा नेत्री छथर गाउँपालिकाकी अध्यक्ष सृजना नेपालीलाई हिजो एक कार्यक्रमका बीच सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रीद्वारा सम्मान तथा अवार्ड प्रदान गरिएको छ। तिनै लोकप्रिय युवा नेत्री सृजना नेपालीलाई हामीले स्टुडियोमा बोलाएका छौँ, कुराकानी गरौँ। सृजनाजी, तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँले जुन सफलता प्राप्त गर्नुभएको छ, जुन अवार्ड प्राप्त गर्नुभएको छ, के भन्नुहुन्छ यसमा? धन्यवाद। यो मेरो एक्लैको प्रयासले मात्र सम्भव भएको पक्कै पनि होइन, यसमा मेरो सम्पूर्ण गाउँपालिकाको सदस्यहरू, त्यहाँ रहनुभएका मान्छेहरू सबैजनाको साथ, सहयोग र आत्मविश्वासले गर्दाखेरि नै यो सफल भएको हो। साथै मेरो गाउँपालिकाको टिम, गाउँवासीहरू, म सम्पूर्णलाई यही मार्फत धन्यवाद दिन चाहन्छु। विशेष गरी मलाई साथ, सहयोग र प्रेरणा दिनुहुने हाम्रो रामलालजी, उपाध्यक्षजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सफलताको श्रेय उहाँसँग बाँड्न चाहन्छु। थ्याङ्क यू। तपाईँको मिसन त पुरा भइहाल्यो, अब प्लान के छ? मिसन कहाँ पुरा हुनु, भर्खर त गाउँपालिका आफूले सोचे जस्तो बनाउँदैछु, अब पुरा सिङ्गो देश बनाउन त अझ बाँकी नै छ नि। यो देश बनाउने क्रममा तिमीलाई कोही साथी चाहिन्छ जस्तो लाग्दैन? आई मिन, कहिलेसम्म एक्लै हिँड्छ? तपाईँले भन्न खोजेको कुरा बुझ्दैछु म, तर हाम्रो समाजमा बिहे जस्तो कुरा छोरी मान्छेले डिसाइड गर्दा राम्रो सुनिएला त? भनेपछि म दोस्रो पटक पनि माग्न आउनु पर्ने भयो नि त? Z
जनताको सरकार जनताको शासन सबैको साझेदारीता विकास निर्माण र सेवा प्रवाह हाम्रो गाउँपालिका हाम्रो गाउँपालिका जनताको पहुँच जनताको पहिचान सबैको साझेदारीता शान्ति सुशासन समृद्धि हाम्रो गाउँपालिका हाम्रो गाउँपालिका।